रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेका बेला एमाले वरिष्ठ नेता नेपालद्वारा सत्ता गठबन्धनसँग थप समय माग, पार्टीभित्र छलफल गरेर उपयुक्त निर्णय लिने भनाई। स्वास्थ्य सामग्री खरिदमा बिचौलियासँगको मिलेमतोले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता झाङ्गिएको छानबिन समितिको निष्कर्ष, खरिद ठेक्कामा मात्रै लाखौंको कमिसन। बैंक तथा वित्तीय संस्थाले सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने रकमको 68% खर्च काठमाडौँ उपत्यकामै क्षेत्रगत तथा प्रदेशगत रूपमा खर्च सन्तुलित हुन नसकेको राष्ट्र बैंकको प्रतिवेदन। अफगानिस्तानका रक्षा मन्त्रीको निवासमा तालिबान लडाकुको आक्रमण र टोकियो ओलम्पिकको 12औं दिन आज 17वटा स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुँदै 32 स्वर्णका साथ चीनको अग्रता कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। मन्त्री परिषद विस्तार ढिलाइले सरकारका काम कारबाही प्रभावित भइरहेका बेला एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सत्ता गठबन्धनसँग थप समय माग्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठसँग हिजो बिहान भएको भेटमा नेपालले पार्टी एकताका लागि छलफल चलिरहेको उल्लेख गर्दै सरकारमा सहभागी हुने नहुने विषयमा 2-3 दिन पर्खन आग्रह गर्नुभएको छ। नेपाललाई पर्खने भन्दै कांग्रेस र माओवादी आफैले पनि ढिलाइ गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष दाहालले नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आउनु भएको छ। देउवाले यसका लागि पहल गर्न दाहाललाई जिम्मा दिनुभएको छ। यसै सन्दर्भमा दाहाल र नेपालबीच पटक पटक कुराकानी भइरहेको छ। पार्टी एकताका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग राजनीतिक र सैद्धान्तिक अडान राखेकाले नेता नेपाल निर्णयमा पुग्न नसकेको स्रोतको भनाइ छ। नेता नेपालले पार्टीको संस्थापन पक्षसँग र आफ्नो समूहमा आज छलफल गरेर उपयुक्त निर्णय लिने जानकारी सत्ता गठबन्धनलाई गराउनु भएको छ। दाहाल र श्रेष्ठसँगको भेटमा नेता नेपालले प्रतिनिधि सभा विघटन गलत भएको स्वीकार्दै पुनर्स्थापित प्रतिनिधि सभाको कार्यकाल पूरा राख्ने सुनिश्चित गर्न अध्यक्ष ओली पक्ष तयार भए पार्टी एकता सम्भव हुने बताउनु भएको स्रोतले जनाएको छ। माओवादी नेता श्रेष्ठका अनुसार नेपालले आफू सकभर पार्टी एकताको पक्षमा भएको बताउनु भएको थियो। नेता नेपाल देउवा सरकारमा सहभागी हुने मनस्थितिमा भए पनि उहाँ पक्षका स्थायी कमिटी नेताको दबावका कारण अन्यलमा परेको स्रोतको भनाइ छ। सुनसरीको धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या पहिचान तथा छानबिनका लागि सरकारले गठन गरेको कार्यदलले स्वास्थ्य सामग्री खरिदमा बिचौलियासँग मिलेमतो गर्नाले अनियमितता झाङ्गिएको निष्कर्ष निकालेको छ। कार्यदलको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा मात्रै प्रतिष्ठानले सिलबन्दी दरभाव र बोलपत्रको प्रक्रिया नअपनाई 3 करोड 45 लाखको टुक्रे खरिद गरेको छ। प्रतिष्ठानले भ्रष्टाचारको आरोप लागेको आपूर्तिकर्ता बायोमेड इन्टरनेशनल प्रणालीबाट 1 करोड 60 लाखको स्वास्थ्य सामग्री खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित कार्यदलले तयार गरेको 64 पृष्ठको प्रतिवेदनमा प्रतिष्ठानले आर्थिक वर्ष 2077-78 मा 14 करोड 60 लाख रुपियाँको सामग्री खरिद गरे पनि मूल्य सार्थकता सुनिश्चित गर्न कुनै उपाय नअपनाएको उल्लेख छ। प्रचलित बजार मूल्य भन्दा 8 गुणा महँगोमा 1 दशकदेखि इन्टरनेट जडान गरेको पनि छानबिनमा भेटिएको छ। कार्यदलका एक सदस्यले कान्तिपुरसँग भने बिचौलियासँगको मिलेमतोका कारण नै खरिद प्रक्रियामा मनोमानी गरेको र अनियमितता बढ्दै गएको पाइयो। प्रतिष्ठानमा रणनीतिक योजना र खरिद योजना नभएको कार्यदलले औल्याएको छ। प्रतिवेदनमा भनिएको छ, योजना नहुँदा एमआरआईका लागि भवन तयार भए पनि मेसिन खरिद हुन सकेको छैन। भवन उपयोगविहीन छ। डायलासिसका लागि उपकरण खरिद भए पनि फिल्टर नभएकाले प्रयोगमा आउन सकेको छैन। पदाधिकारी, विभागीय प्रमुख र कर्मचारीको मिलेमतोका कारण सामान्य लागतमा पाइने उपकरण पनि प्रतिष्ठानमा अभाव रहेको र बिरामीले महँगोमा निजी स्वास्थ्य संस्थामा सेवा लिनुपर्ने बाध्यता रहेको प्रतिवेदनमा उल्लेख छ। प्रयोगशालामा किट र रिएजेन्ट नहुँदा पिसाबको सामान्य परीक्षण पनि अवरुद्ध छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गठित कार्यदलले हिजो सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रतिष्ठानले सरकारको प्राथमिकतामा रहेको आमा सुरक्षा कार्यक्रम सञ्चालन नगरी सेवाग्राहीसँग चर्को शुल्क लिने गरेको छ। स्वास्थ्य बीमा अन्तर्गत बिरामीलाई निशुल्क औषधि दिइँदैन। सीमित आइसियु बेडका कारण बिरामी अन्यत्र रेफर गर्नुपर्ने अवस्था छ। औषधि खरिदमा पनि मनोमानी हुने गरेको भेटिएको छ। उदाहरणका लागि 35,000 मा पाइने सामग्री 5 लाखमा किनिएको प्रतिवेदनमा उल्लेख छ। बोलपत्रको प्रतिस्पर्धामा उत्पादकहरू सहभागी नहुँदा महँगोमा औषधि किन्नुपर्ने अवस्था रहेको कार्यदलले औल्याएको छ। औषधि र उपकरण किन्दा एउटै प्याकेज बनाइएकाले प्रतिस्पर्धा हुन सक्ने अवस्था नरहेको कार्यदलको निष्कर्ष छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिटी स्क्यान
मसिन आपूर्ति गर्ने ठेक्का पाएका काठमाडौँको म्याक्स मेडिटेक कम्पनीले गत भदौमा कुल लागतको 50% हुने 8 करोड रुपियाँ भुक्तानी लगिसकेको छ। 4 महिनाभित्र ल्याइसक्ने गरी गत भदौमा ठेक्का पाएको थियो, तर अहिलेसम्म नयाँ मसिन आइपुगेको छैन। बिरामीको चाप रहने प्रतिष्ठानलाई आवश्यक रहेको भन्दै माग भएपछि गत आर्थिक वर्ष सरकारले सिटी स्क्यान खरिद गर्न 20 करोड रुपियाँ दिएको थियो। प्रतिष्ठानले टेन्डर आह्वान गर्दा 16 करोडमा 256 स्लाइसको मसिन आपूर्ति गर्ने ठेक्का जीवन उप्रतिको कम्पनी म्याक्स मेडिटेकले पाएको थियो। खरिद ऐन नियमावली अनुसार बोलपत्र खोलेको 120 दिन अर्थात् 4 महिनाभित्र ठेकेदारले मसिन ल्याएर जडान, परीक्षण, सञ्चालन र प्रतिष्ठानका प्राविधिकहरूलाई सिकाउनु पर्ने दायित्व हो। ठेक्का पाएर पनि नल्याउने कम्पनीलाई कालो सूचीमा राखेर कुल बजेटको 0.05% रकम हर्जना तिराउनु पर्नेमा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले उल्टै थप 5 महिनाको समय अवधि थपिदिनु भएको छ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ। 743 स्थानीय तह मार्फत भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पहिचान गरी लगत संकलन, प्रमाणीकरण र नापी गरिरहेको आयोगलाई मन्त्रीपरिषदको हिजोको बैठकले खारेज गर्ने निर्णय गरेको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 2076 चैतमा देवी प्रसाद गेवालीको नेतृत्वमा सो आयोग गठन गरेको थियो। सरकारले 2049 सालदेखि सुकुम्बासीको नाममा जग्गा वितरण गर्दै आएको भए पनि उनीहरूको संख्या भने घटेको छैन। हालसम्म गठन भएका मध्ये 6 वटा आयोगले 1,54,857 जनालाई जग्गा वितरण गरेको तथ्याङ्क छ। ओली सरकारका पालामा 3 वर्षभित्र वास्तविक लगत संकलन गरी जग्गा धनी पूर्जा वितरण, नक्सा श्रेष्ठ हस्तान्तरण र एकीकृत आवासका लागि जग्गा व्यवस्थापन गर्न भन्दै 12 सदस्यीय आयोग गठन गरिएको थियो, जसमा 4 जना विज्ञ, 7 जना प्रदेश सरकारबाट सिफारिसका व्यक्ति र 1 जना सहसचिव थिए। भारतीय सशस्त्र सीमा बल एसएसबीले तुइनको लट्ठा फुस्काएर दार्चुलाका एक युवक महाकालीमा बेपत्ता भएको घटनाप्रति सांसदहरूले भर्त्सना गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सत्ता र प्रतिपक्षी सांसदले सीमा क्षेत्रमा भारतले पटक पटक हेपा व्यवहार देखाउँदै आएको भन्दै उसको नियतमाथि नै प्रश्न उठाए। उनीहरूले सरकारले भारतसँग तत्काल वार्ता गर्नुपर्नेमा पनि जोड दिएका छन्। प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले सत्य तथ्य छानबिन गर्न र बेपत्ताको परिवारलाई राहत दिन माग गरे। शुक्रबार सदरमुकाम जाने क्रममा दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटको तुइन तर्ने क्रममा 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेका थिए। धामी तर्दै गरेका बेला एसएसबीले तुइन फुस्काइदिएको प्रत्यक्षदर्शीको भनाइ छ। सत्तारूढ कांग्रेसकी संसदीय दल सचेतक तथा सांसद पुष्पा भूषालले दार्चुला घटनाको निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिनुभयो। घटना भएको जिल्लाका कांग्रेसका सांसद दिलेन्द्र बडुले घटना 2 मुलुकबीचको सम्बन्धसँग जोडिएको उल्लेख गर्दै उचित छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्नुपर्ने बताउनुभयो। छानबिनका लागि कूटनीतिक तहबाट पहल गर्नुपर्ने जनाउँदै उहाँले घटनालाई राजनीतिक रङ नदिन आग्रह गर्नुभयो। कांग्रेस सांसद गगन कुमार थापाले भारतीय पक्षले दार्चुला घटनामा एसएसबीको संलग्नता नरहेको भनाइ सार्वजनिक गरेको प्रसंग जोड्दै त्यसको आधिकारिकता थाहा पाउनुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, भारतले आधिकारिक रूपमा संलग्न छैन भनेकाले नेपालको छानबिन समितिलाई भारतले कस्तो सहयोग गर्न। एसएसबीका जवानले तुइन फुस्काइदिँदा युवक बेपत्ता भएको घटना छानबिनका लागि गृह मन्त्रालयको टोली हिजो दार्चुला पुगेको छ। मन्त्रालयका सहसचिव जनार्दन गौतम समेत जगतको समितिले घटनास्थल पुगेर फर्किएका जिल्लाका सुरक्षा निकायका प्रतिनिधिसँग सामान्य छलफल गरेको छ। संयोजक गौतमले आज त्यहाँका जनप्रतिनिधि, राजनीतिक दल, प्रत्यक्षदर्शी, सञ्चारकर्मी लगायतसँग छलफल गरेर जानकारी लिने बताउनुभयो। गृह मन्त्रालयले आइतबार गठन गरेको समितिमा प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेल, अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ र दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशी सदस्य छन्। सो समितिलाई 10 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली खेलकुदको समकालीन खेलाडीहरूमा सर्वाधिक सफल पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा पारसले सन्यासको औपचारिक घोषणा गर्दा क्रिकेट जगत र उनका समर्थक आश्चर्यचकित भए, किनकि यो असामयिक, अप्रत्याशित र आश्चर्य मिश्रित थियो। सन् 2004 मा मलेसिया विरुद्धको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका पारसले झण्डै 1 दशक नेपाली टोलीको कप्तानी सम्हालेपछि 2076 असोजमा कप्तानबाट राजीनामा दिएका थिए। क्रिकेटमा पाएको सफलता र उनको लोकप्रियताले नेपाली खेलकुदको एउटा युग साबित भएको थियो। सक्रिय क्रिकेटको एउटा युगको समाप्तिपछि अब पारस कस्तो रूपमा आउनेछन् यतातिर धेरैको चासो छ।
पारस खड्का क्रिकेटमा मात्रै होइन समग्र नेपाली खेलकुदमै सर्वाधिक सफल खेलाडी हुन्। उनकै कमानीमा नेपालले आईसीसी विश्व क्रिकेट लीग डिभिजन 5 देखि T20 विश्वकप र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। कप्तानको रूपमा उनको यात्रा अझ बढी विशेष र फलदायी छ। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गर्दै पारसले फेसबुकमा लेखेका छन्, मेरो जीवनमा मैले देखेको सपना भनेकै नेपाली क्रिकेटको उन्नति हो, तर यसका लागि सम्पूर्ण क्रिकेट समाज र सरकारवालाहरूको संयुक्त प्रयासको आवश्यकता छ। नेपाली टोलीलाई ऐतिहासिक रूपमा नेतृत्व गरेका उनी पारसको नाममा नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रिय, 2020 अन्तर्राष्ट्रिय र T20 मा सर्वाधिक रन बनाउने खेलाडीको रेकर्ड कायम छ। उनकै कप्तानीमा नेपालले सन् 2014 मा बंगलादेशमा T20 विश्वकप खेलेको थियो भने सन् 2018 मा जिम्बाब्वेमा भएको विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। खेलाडी र कप्तानको रूपमा नेपाली क्रिकेटमा पारसको भूमिका अतुलनीय छ। उनको योगदान र नेतृत्वलाई क्रिकेटका अग्रज र समकालीन खेलाडीले खुलेर प्रशंसा गर्ने गरेका छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल भन्छन्, एज अ क्याप्टेन, एज अ प्लेयर, यसभन्दा अगाडि कुनै पनि क्याप्टेन, कुनै पनि प्लेयरले, इन्टरनेसनल प्लेयरले यो लेभलको अचिभमेन्ट, आफ्नो पर्सनल अचिभमेन्ट र एज अ टिम पनि अचिभ गरेको छैन। सो यो अतुलनीय छ र हामी त्यसको लागि उहाँप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ हामी सबैले। यो एक्जाम्पलरी उहाँको एउटा लाइफ टाइम अचिभमेन्ट नै हो यो नेपाल क्रिकेटको लागि र उहाँको लागि। उहाँको मूल्याङ्कन अब हाम्रो मुटुमा त एज अ क्रिकेटर, एज अ क्रिकेट फ्यानको हिसाबले रहन्छ नै। रेकर्ड हेर्दा पारसले नेपाली टोलीबाट 10 वटा अन्तर्राष्ट्रिय एक दिवसीय खेल्दै 315 रन बनाएका छन्। त्यस्तै उनले 2020 अन्तर्राष्ट्रियमा 779 र 2020 मा 56 खेलमा 1377 रन बनाएका छन्। 33 वर्षीय पारस नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रिय र 2020 अन्तर्राष्ट्रियमा शतक बनाउने पहिलो खेलाडी हुन्। खेलकुद क्षेत्रमा सेलिब्रिटी पारसले मैदानमा आक्रामक शैलीमा ब्याटिङ गर्दै समर्थकको मन जिते। अहिले राष्ट्रिय टिममा परेका कतिपय युवा खेलाडी पारसको खेल हेरेरै हुर्किएका थिए। अहिलेका युवा क्रिकेटरका लागि पारस प्रेरणाको स्रोत भएको बताउँछन् पूर्व कप्तान पवन अग्रवाल। अब पारस युवा क्रिकेटरहरूको लागि, नयाँ क्रिकेटरहरूको लागि एउटा प्रेरणाका स्रोत हो। टु सम एक्सटेन्ट म विनोद दासलाई पनि भन्छु, किनभने पारसको एराका प्लेयरहरूले विनोद दासलाई हेरेर क्रिकेट खेले होइन। अब पारसको अचिभमेन्टले गर्दा मलाई लाग्छ नेपालमा क्रिकेट खेल्नेहरूको संख्या चाहिँ नै धेरै बढेको छ। कसरी त्यसलाई उहाँहरूले पारसजीबाट के सिक्ने, उहाँको पुरै होल जर्नीबाट के सिक्ने भने फेरि त्यो इन्डिभिजुअल आउटलुक होला, तर सिक्ने कुरोहरू धेरै छ। यति लामो जर्नी कसैले यदि तय गर्छ एज अ क्रिकेटर, एज अ क्याप्टेन भने त्यसमा धेरै गुणहरू हुन्छन्। बेसिकली त्यो गुणहरू जस्तो रिजिलियन्स हुन्छ, डिसिप्लिन हुन्छ होइन, हार्डवर्क हुन्छ, पोजिटिभ एटिट्युड हुन्छ। यी कुराहरू उहाँले आफूलाई कसरी चाहिने सञ्चालित गर्नुभयो यो पुरै 15 वर्ष या 20 वर्षको जे जर्नी छ उहाँको, त्यो जर्नीलाई पुरै निहालेर धेरै कुरोहरू सिक्नुपर्ने चाहिने हुन सक्छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलबाट नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहेको बेला पारसले नेपाली क्रिकेटको अभिभावकत्व समेत लिएको जानकारहरूको भनाइ छ। क्रिकेटमा पुर्याएको योगदानले पारसलाई नेपाली खेलकुदको क्षेत्रमा एउटा नक्षत्र खेलाडीको रूपमा स्थापित गरेको बताउँछन् खेल पत्रकार विनोद पाण्डे। नेपाली क्रिकेट आज जुन स्थानमा छ भनौँ न, अब एउटा विश्व T20 को र्याङ्किङ हेर्ने हो भने हामी अहिले 12औं स्थानमा छ होइन। यो सब पारस खड्काको एज अ लिडरसिप, एज अ प्लेयर देखाएको प्रदर्शनको कारणै हो। क्रिकेट टिम गेम हो, तर पारसले आफूले खेल्दाखेरि चाहिँ त्यसलाई इन्डिभिजुअल पनि बनाएको छ जस्तो मलाई लाग्छ प्रदर्शनको हिसाबमा। ऊ चाहिँ नेपाली क्रिकेटको एउटा आइकोनिक प्लेयर हो होइन। धेरै प्लेयरहरू आयो गयो होइन, उनीहरूले चाहिँ क्रिकेटमा एउटा योगदान दियो, क्रिकेटको एउटा लिजेन्ड बन्यो। तर पारस खड्काले जुन पर्फर्मेन्स र जुन एचिभमेन्ट एज अ क्याप्टेनको रूपमा दिलाएको छ त्यसले चाहिँ उनलाई नेपाली खेलकुदकै एउटा नक्षत्र खेलाडीको रूपमा आफूलाई स्थापित गरेको छ जस्तो लाग्छ। नेपाली क्रिकेटका 7औं कप्तान बनेका पारसलाई क्रिकेटलाई उचाइमा पुर्याएको श्रेय जान्छ। उनले क्रिकेट क्षेत्रमा देखिएको विकृति विसंगति विरुद्ध सधैँ आवाज उठाउँदै आएका छन्। पारसले सार्वजनिक रूपमै आफू नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यान मार्फत क्रिकेटमा योगदान गर्न तयार रहेको समेत बताउने गरेका छन्। होपफुली कुनै न कुनै क्रिकेटको संरचनामा नेपालमै हुन्छ, तर कुनै न कुनै रूपमा क्रिकेटमै हुन्छ। 77 नम्बरको जर्सी लगाएर अलराउन्ड प्रदर्शन गर्दै आएका उनै पारसको योगदानलाई नेपाली क्रिकेट समग्र खेलकुदले लामो समयसम्म स्मरण गरिरहने पक्का छ। साथै अब उनी क्रिकेटमा कुन भूमिकामा प्रस्तुत हुन खोज्दैछन् यो पनि कौतूहलताको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार।
कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफू अन्तिम पटकका लागि सभापतिको उम्मेद्वार हुन लागेको भन्दै उपसभापति विमलेन्द्र निधिसँग सहयोगको आग्रह गर्नुभएको छ। देउवाले सहयोग माग्नु अघि नै निधिले आफूले सभापतिका लागि तयारी अघि बढाइरहेको भन्दै समर्थन खोज्नु भएको थियो। निधिको भनाइ उद्धृत गर्दै स्रोतले भने, तपाईको समर्थनबाट म सभापतिको उम्मेद्वार हुन चाहन्छु, सम्पर्क कार्यालय पनि खोल्न लागेको छु, सम्पर्क कार्यालय उद्घाटन गरिदिन आइदिनुहोला। जवाफमा देउवाले पार्टी विधानको व्यवस्थाले पनि आफ्नो उम्मेद्वारी अन्तिम हुने बताउँदै सहयोगका लागि आग्रह गरेपछि निधि आफू उम्मेद्वारबाट पछि नहट्ने भन्दै बालुवाटारबाट बाहिरिनु भएको थियो। सर्वोच्च अदालतले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाव नदिन अन्तरिम आदेश जारी गरेको छ। नेपाल वित्तीय संस्था कर्मचारी संघ अन्तर्गत 18वटा वाणिज्य बैंकका कर्मचारी युनियन र युनियन नभएका बैंकका कर्मचारी मार्फत 65 जनाले दायर गरेको रिटमा सुनवाई गर्दै हिजो सर्वोच्च अदालतले सो आदेश दिएको हो। न्यायाधीश अनिल कुमार सिन्हा, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासको अन्तरिम आदेश जारी गरेको हो। सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। यसका लागि प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाललाई निर्देशन दिनुभएको छ। हाल प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव साक्य हुनुहुन्छ। ऊर्जा मन्त्री भुसालले प्रधानमन्त्रीलाई भेटेर साक्यको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्रीले साक्यलाई राजीनामा गर्न लगाएर घिसिङलाई नियुक्तिको प्रक्रिया थाल्न निर्देशन दिनुभएको हो। भुसालले साक्यलाई बालुवाटारमै बोलाएर राजीनामा दिएर सरकारलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। ऊर्जा मन्त्री नियुक्त भए लगतै भुसालले प्राधिकरण नेतृत्वको आलोचना गर्नुभएको थियो। साउन 10 मा प्राधिकरणले आयोजना गरेको कार्यक्रममा उहाँले विद्युत चुहावट बढेको भन्दै प्राधिकरण व्यवस्थापनमाथि आरोप लगाउनु भएको थियो। गठबन्धन सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तयार गर्न गठित कार्यदलले स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन पहल गर्न सुझाएको छ। कार्यदलले कार्यक्रमको मस्यौदामा संहिताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण शीर्षक अन्तर्गत सो बुँदालाई समेटे पनि विस्तृत उल्लेख गरिएको छैन। मस्यौदामा संविधान अनुसार प्रदेशलाई बाँकी कार्यालय हस्तान्तरण गर्ने पनि उल्लेख छ। मस्यौदामा संघीय कानून निर्माण र संशोधन गरी प्रदेशको अधिकार सूचीमा रहेका विषयमा कानून बनाउन सहजीकरण गर्ने भनिएको छ। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे सहित 4 नेताले नयाँ प्रस्ताव अघि सारेका छन्। वैकल्पिक राजनीतिको मूल बाटो शीर्षकको प्रस्तावमा मिश्रको धारणाले वैकल्पिक राजनीतिलाई गलत दिशामा लैजाने भन्दै गणतन्त्रको सुदृढीकरण, धर्मनिरपेक्षताको रक्षा र संहितामा सुधार ल्याउनुपर्ने प्रस्ताव अघि सारेका हुन्। पार्टी अध्यक्ष रविन्द्र मिश्रको प्रस्ताव पार्टीको आधारभूत मान्यता विपरीत भएको निष्कर्ष निकाल्दै पाण्डे सहित पार्टीका केन्द्रीय सचिवालय सदस्य त्रय केशव दाहाल, डाक्टर राजेन्द्र पङ्गेनी र रन्जु दर्शनाले नयाँ प्रस्ताव ल्याएका हुन्। तिनै तहका सरकारमा प्रत्यक्ष निर्वाचित कार्यकारी र उत्कृष्टताका आधारमा बन्ने गैर संसद सदस्यको मन्त्रीमण्डलको शासकीय व्यवस्थामा जानुपर्ने उनीहरूको प्रस्ताव छ। मूलतः व्यवस्थालाई दोष दिएर होइन, व्यवस्थापनलाई सुदृढ गरेर अघि बढ्नुपर्ने दस्तावेजको सार छ। सरकारले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरूप्रसाद भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। भट्टराईले आचरण विपरीत काम गरेको भन्दै मन्त्री परिषद बैठकले हिजो स्पष्टीकरण सोध्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। संयुक्त अरब इमिरेट्स यूएईले आवासीय भिजा पाएका र यूएईमा कोभिड-19 विरुद्धको दुवै मात्र खोप लगाएर विदामा घर आएका नेपाली श्रमिकलाई हिजोदेखि प्रवेश खुला गरेको छ। नेपालमा कोभिडको दोस्रो लहर सुरु भएपछि यूएईले वैशाख दोस्रो सातादेखि नेपाली कामदारको प्रवेशमा रोक लगाएको थियो। यूएई स्थित नेपाली दूतावासका अनुसार आवासीय भिजा भएका र यूएईमा कोभिड-19 विरुद्धको दुवै मात्र खोप नलगाए पनि निश्चित क्षेत्रमा काम गर्ने कामदारका लागि प्रवेश अनुमति दिएको छ। नयाँ श्रम स्वीकृति लिएकाहरूका लागि भने अझै यूएई प्रवेश खुला नगरिएको दूतावासले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। Congratulations, ma'am. केस नम्बर 10 ल उसको लुगा मेरो लुगा भन्दा चमकदार कसरी? किनकि उसँग छ नयाँ रिन। यसको ब्राइट क्लिन टेक्नोलोजीले रेसामा लुकेको मैलो निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन सधैँ चम्किरहन्छ।
मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना। नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्। ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्। ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्। आफूले खोक्दा र ह्याचु गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व CSRमा खर्च गर्नुपर्ने रकमको 2/3 अंश 68% काठमाडौँ उपत्यका बागमती प्रदेशमै खर्च हुने गरेको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। CSR कोषबाट हुने खर्च क्षेत्रगत तथा प्रदेशगत रूपमा सन्तुलित हुन नसकेको पनि अध्ययनले औँल्याएको छ। कोषमा रहेको रकम खर्च गर्ने सम्बन्धमा नेताहरूबाट दबाव आउने गरेको, बैंकका सञ्चालक, उच्च पदाधिकारीहरूको तजबिजमा खर्च हुने गरेको गुनासो बढिरहेका बेला राष्ट्र बैंकले सो प्रतिवेदन सार्वजनिक गरेको हो। बैंक तथा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन राष्ट्र बैंकमा पेश गरेका तथ्याङ्क र अनलाइन सर्वेक्षणका आधारमा राष्ट्र बैंकले सो अध्ययन गरेको हो। भौगोलिक र क्षेत्रगत सन्तुलन मिलाउनका साथै पारदर्शी रूपमा खर्च गराउन सामाजिक उत्तरदायित्व सम्बन्धी स्पष्ट मार्गदर्शन तथा निर्देशनको आवश्यकता देखिएको कोषबाट हुने खर्च उपयोगमा सम्बन्ध राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा निष्कर्ष निकालिएको छ। पछिल्ला वर्षमा बिस्तारै प्रदेशगत रूपमा पनि बैंक तथा वित्तीय संस्थाले CSRको रकम खर्चिन थालेको पनि प्रतिवेदनले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानका रक्षा मन्त्रीको निवासमा तालिबान लडाकुले आक्रमण गरेका छन्। अति सुरक्षित मानिएको सो घरमा कार बम र गोली प्रहार भएको थियो। रक्षा मन्त्री बिस्मिल्लाह मोहम्मदी घरमा नरहेका बेला आक्रमण भएको थियो। उनका परिवारका सदस्यलाई भने सुरक्षाकर्मीले तत्काल सुरक्षित स्थानमा लगेका थिए। प्रहरीको जवाफी कारवाहीमा आक्रमणमा संलग्न 4 जना मारिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणमा परि अन्य 11 जना घाइते भएका छन्। अफगानिस्तानका शहरमा तालिबानले आक्रमण तीव्र पारिरहेको छ। संयुक्त राष्ट्रसङ्घले तत्काल हिंसा बन्द गर्न आह्वान गरे पनि त्यसको व्यवस्था गर्दै तालिबानले आक्रमणलाई तीव्रता दिएको छ। तालिबानको आक्रमणबाट लस्करगाह शहरमा मात्र हालसम्म 40 जना सर्वसाधारण मारिएका छन्। अब खेल प्रसङ्ग। ग्रीष्मकालीन ओलम्पिकको 12औं दिन आज 17वटा स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछन्। 10 खेलका 17 प्रतिस्पर्धामा स्वर्णको टुङ्गो लाग्न सकेको हो। स्विमिङ, एथलेटिक्स, बक्सिङ, कुस्ती लगायतका खेलमा प्रतिस्पर्धा हुनेछन्। ओलम्पिकमा हालसम्म चीन 32 स्वर्णका साथ तालिकाको शीर्ष स्थानमा छ। चीनको 21 रजत र 16 काँस्य सहित 69 पदक जितेको छ। अमेरिका 24 स्वर्ण सहित दोस्रो स्थानमा छ। केही दिन अघिसम्म चीनलाई कडा टक्कर दिइरहेको आयोजक जापान 19 स्वर्ण सहित तेस्रो स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम बाहेकका प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी संस्कृतिविद डाक्टर नारायणाचार्य तिमसिनासँग देवघाट, कालीगण्डकी र समग्र गण्डक क्षेत्रको पौराणिक र सांस्कृतिक महत्त्वका बारेमा कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।